मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भोलि फागुन 1 गते राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। राजाको सवारीको लागि भनेर राज संस्थावादी अभियन्ता जो मेडिकल व्यवसायी पनि हुन् दुर्गा प्रसाईले चाहिँ भव्य स्वागतको तयारी उनले अगुवाई गर्ने कुरा गरिरहेका छन्। आज मात्रै उनले पत्रकार सम्मेलन पनि गरे हैन, बिहिबार पत्रकार सम्मेलन गरे, त्यो जानकारी पनि दिएका छन्। र सँगसँगै उनले यो जेनजी आन्दोलनमा विध्वंस मचाउनेहरू अधिकांश राजसभाको उम्मेदवारहरू हुन् र उनीहरूको भण्डाफोर गर्छु भनेर पत्रकार सम्मेलन पनि गरे। सायद उनले केही भिडियोहरू पनि बजाए हैन। यता हर्क सापाले पनि अब यो चुनाव चाहिँ भाड्ने षड्यन्त्र भइराखेको छ भनिराख्दाखेरि यो राजाको स्वागतको विषय अहिले यति बेला चर्चा भइराखेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले फेरि 5 जनाभन्दा बढी उपस्थित नहुनु भनेर यो त्रिभुवन विमानस्थलको यो एरियालाई पुरै अहिले निषेधित क्षेत्र तोकेको अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई? यो पश्चिमा काचोबाईले लुगलुग कामिरहेको यो लुसिफरवादी सरकार जसको मुखिया छिन् सुशीला कार्की, यो मूलभूत रूपमा जेनजीको नाउँ बेचेर गठन भएको रासपाको अवैधानिक सरकार हो, अप्रजातान्त्रिक सरकार हो। दुनियाँमा योभन्दा अलोकतान्त्रिक असंवैधानिक अर्को सरकार हुनै सक्दैन। र सस्तो लोकप्रियताको बर्को ओढेका यिनीहरू आफ्नो जमिन जब पैताला मुनि धस्यो त्यसपछि झन् हतप्रभ भएछन्। राजालाई स्वागत गर्ने लोकतान्त्रिक स्वतन्त्रता हर कसैलाई छ। म राजालाई विष्णुको अवतार मान्छु भन्न पनि पाउँछन्। र भल्तीहरूले भनेको छ नि, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु। हिजो केपी शर्मा ओलीज्यूले त्यो भिडनारायण नीति पनि जान सक्थ्यो। त्यो जोखिम मोलेरै निर्मल निवाससम्म निर्वाध स्वागतमा कुनै हस्तक्षेप गर्नु भएन। फलत झन्डै लाखौँ जनसमुदाय सडकमा राजाको जय जयकार गर्दै ओर्लियो, एक हिसाबले पुष्पवृष्टि गर्यो र त्यो लोकतन्त्रको शानदार नमुना थियो। असहमत स्वरहरूलाई पनि स्पेस दिने तन्त्र नै लोकतन्त्र हो। तर अदालतलाई ट्र्यापमा पारेर अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीश, न्यायमूर्तिहरूलाई ज्यानको धम्की दिएर, घर जलाउने धम्की दिएर यिनीहरू पेशी तोक्नबाट अदालतलाई वञ्चित त गर्न सक्छन् तर आसन्न आँधी र तुफानलाई यिनीहरू रोक्न सक्दैनन्। सायद रवि लामिछानेलाई प्रत्युत्पन्नवती भएर होला यिनले एउटा कुरा त ठिकै गरेका रहेछन्, आँधी तुफान आउँदैछ, सुनामी आउँदैछ। हो, त्यो सुनामी चुनावको होइन राजावादीको पो आउन खोजेको थियो कि बालेन शाह भन्ने मान्छेले हार्न लागिसकेपछि यिनी इनफ्याक्ट ग्राउन्डमा समीर तामाङसँग पनि प्रतिस्पर्धामा नजित्ने अवस्था आइसकेपछि समीर तामाङभन्दा यिनको भोट कम आउने इन्टेलिजेन्स रिपोर्ट सुशीला कार्कीलाई प्राप्त भइसकेपछि थरथर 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 काप्दै यो सरकार जसले बनायो यसको माई बापले नि यो चुनाव रोक्नको लागि एउटा भिडन्तको स्थिति तय गर्न खोजेको थियो कि अस्ति दुर्गा प्रसादलाई पक्राउ गरेर त्यो भिडन्त निम्ताउन चाहन्थ्यो, त्यो भिडन्त भएन। अब राजालाई नै प्रतिबन्ध गर्ने भनेर वाहियात तरिकाले खेलोमेलो गरिसकेपछि त इन्भाइरोमेन्ट त बिथोलिन्छ या भिडन्त हुन्छ। भिडन्त भइसकेपछि चुनाव स्वतः रोकिन्छ भन्ने आकलन यिनीहरूको हो कि? कृष्ण पहाडीले अस्ति ठिकै भन्नुभएको छ, अहिले चाइनिजहरू आगो भएका छन्। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध रिम्पोचेहरूलाई दिनदहाडै दलाइ लामाका दूतहरूलाई नेपालमा भित्राउने, रेड कार्पेट ओछ्याउने, एक चीन नीति विरुद्ध जाने, पश्चिमा शक्ति केन्द्रको खेल मैदान बनाउने यो ढङ्गले यो सरकार आफै अब झापामा केपी शर्मा ओलीज्यूको जित सुनिश्चित, सुनसरीमा हर्क साम्पाङलाई हराउन नसकिने हो। उहाँले पनि जित्ने निश्चित भएपछि यिनीहरू आतङ्कित भए। यिनीहरूको पूर्वमा 2 जना टार्गेट हो, एउटा केपी शर्मा ओलीज्यू, अर्को हर्क साम्पाङज्यू हो। म के भन्छु भने आफ्नो थलो किलो छोडेर लाउरे तरिकाले, टुरिस्ट तरिकाले चुनाव उठ्न गएका बालेनले गुगलमा त जिते तर उनी दोस्रो मिलन लिम्बू हुने खतरा बढिसकेपछि अब राजावादीलाई त चुनाव चाहिएन, के अरे यो लुसिफरवादीहरूलाई चुनाव चाहिएन। सहकारी ठग, देश जलाउने, देश ध्वस्त पार्ने, अनि त्यसपछि नाना नौरङका आतङ्क मचाउने, स्कुल ड्रेसमै केटाकेटीहरूलाई मर्न बाध्य बनाउने यिनीहरूले वास्तवमा जेनजी आन्दोलनमा भएको दमनको विषयमा एउटा आयोग त गठन गरे तर त्यसको प्रतिवेदन किन आउँदैन थाहा छ? त्यो प्रतिवेदन आउने बित्तिकै यहाँ यिनीहरूले इङ्गित गरेको जो मान्छेलाई राजनीति समाप्त पार्छौँ भने जस्तो उदाहरण नै दियो केपी शर्मा ओलीज्यू या रमेश रेखा, कसैलाई पनि प्रमाणले बाँध्न नसकिने भयो। बरु प्रमाण यिनीहरूको खिलाफमा छ। यही रवि लामिछानेले जेल तोडेको कुरा प्रमाणित हुन्छ। नक्कली पत्रको आधारमा उनले
नक्खु कारागार तोडेर आउँदा हजारौँ कैदी भगाएको प्रश्न हुन्छ। यिनीहरूको मान्छेले स्ट्याटसै लेखेका छन् ल जेल फोडेर भने पनि निकालौँ भनेर। यही बालेन शाहले जेनजी आन्दोलनको आह्वान गरेको, सिंहदरबार जल्ने स्ट्याटस लेखेको आदि इत्यादि हुनाले सिकारी खुदिया सिकार हो गएको स्थिति बनेर खुद सुशीला कार्की पनि त्यसलाई त्यत्तिकै छोडेको, मार्नु पर्थ्यो भन्ने आशयको अभिव्यक्ति दिएको। र दुर्गा प्रसाईले एउटा कुरा याद गर्नु होला, पछिल्लो समय केपी शर्मा ओलीज्यूसँग राम्रो सम्बन्ध बनाएको भन्ने बुझ्नमा आएको छ र उनीसँग झन्डै 1 दर्जन यस्ता अडियो भिडियो छन् जो सार्वजनिक हुना साथै रवि लामी छानेर बालेन शाहको राजनीति समाप्त हुन सक्छ। सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्ने अवस्था बालेन र सविताको त भिडियो ल्याउँछु भनिरहेछन् उनले, ल्याउन सक्छन्। त्यही भएर सम्भवतः आज राति नै दुर्गा प्रसाईलाई यिनीहरूले गिरफ्तार गर्न सक्छन्, त्यो सङ्केत देखिएको छ। सायद आज राति नै गिरफ्तार गर्ने योजना छ। तपाईँले यो भिडियो हालिन्जेल दुर्गा प्रसाई गिरफ्तार भयो भने आश्चर्य मान्नु पर्दैन। यिनीहरूले 1 गतेको दिनबाटै देशमा भिडन्त निम्ताउन खोजिरहेको बुझियो। यिनीहरू यो भिडन्त किन निम्ताउँदैछन् भने यिनीहरूले यो बहाना किन बनाइरहेका छन् भने जसरी भीम उपाध्यायले एउटा स्ट्याटस लेखेका रहेछन् होइन, सोसियल मिडियामा हङ्गामा मचाएकाहरूले ग्राउन्डमा भट्टाभट थाइल्यान्डमा चुनाव हारिरहेको र अकल्पनीय रूपमा स्थापित पुरानै पार्टीले बहुमत पुर्याएको अवस्थामा नेपालमा पनि झिल्केहरू सोसियल मिडियामा मात्रै चम्किने हो। एल्गोरिजम कब्जा गरेर तिमीहरू कति दिन आतङ्क मचाउँछौ हो लुसिफरवादीहरू। एउटा कुरा ख्याल गर्नु, अहिले हेर्नु तपाईँहरू जस्तो देशभक्त राष्ट्रवादीहरूको च्यानलै सुकाइदिने गरी एल्गोरिजमको शिकार बनाइएको छ। तपाईँहरूलाई प्रेस काउन्सिल प्रयोग गरेर निर्वाचन आयोग मार्फत सूचना भनेर धम्क्याउने कोसिस भइरहेको छ। यहाँ बालेन शाहको चितुनी हो भन्यो भने त्यो भिडियो पुरै भाइरल गराइन्छ। जब यथार्थ कुरा बोलिन्छ, जब देश जनता विकास समृद्धिको पक्षमा इलोबो चटाइबो गुन्द्रीबो बसेर जसले एउटा राम्रो योजना बनाउँछ त्यसलाई हराउने योजना हुन्छ। केपी शर्मा ओलीज्यूको झापामा जित सुनिश्चित हुने देखेपछि, बालेन शाह हार्ने स्थिति देखिसकेपछि, हर्क साम्पाङज्यूको उज्जवल भविष्य देखेपछि यिनीहरूले चुनाव बिथोल्नको लागि जे गर्नुपर्छ त्यही तानाबाना गर्दैछन् र यिनीहरूलाई बाहना मिल्यो। राजावादीको कार्यक्रम बिथोलेपछि त राजावादी उत्तेजित हुन्छन्। हो, त्यही उत्तेजित हुन्, दुर्गा प्रसाईहरू उत्तेजित हुन्, देशमा भिडन्त होस्। अस्ति जानी नियत बसे सरकारले यो गर्न चाहेको देखियो भन्नु खोज्नु। सरकारले त्यही गर्ने। राजालाई स्वागत गर्न पाउनु त नायरको अधिकार हुने होइन? ए बाबा, चुनाव आउन झन्डै राजावादीले आफ्नो राजा 3 हप्ताभन्दा बढी समय छ। महाराज धिराजकी जय पनि भन्न पाउँछन्, उनीहरूले विष्णुको अवतार भन्न पनि पाउँछन्। हामी लोकतान्त्रिक समाजवादीहरूको आफ्नो चिन्तन छ, विचार छ। मान्छे यो सरकारले जसरी रोक्ने निर्णय गर्यो, जिल्ला प्रशासन कार्यालयले जसरी निजी क्षेत्र तोक्यो, त्यो गलत भयो। यो बिल्कुल अप्रजातान्त्रिक कुरो हो, बिल्कुल गैर लोकतान्त्रिक कुरा हो। लोकतन्त्रमा स्वागत गर्न पाइन्छ, आस्था राख्न पाइन्छ। आस्था राखेको आधारमा प्रतिबन्ध गर्ने भनेको तानाशाहले हो। हिटलरको नाजीवादको खाडो यहाँ जगाउन खोजिँदैछ र लुसिफरवादीहरूले जेलेन्स्की जन्माउने प्रसव वेदना खपिरहेका छन्। र सम्भवतः मलाई लाग्छ यस्तै हरकत गर्दै जाने हो भने अब राजावादी देशबाट एकजुट भयो भने 30-40 हजार मान्छे जम्मा भएर केपी शर्मा ओलीज्यूलाई खेदेका थिए। सुशीला कार्कीलाई पनि 1.5 लाख मान्छे जम्मा गरेर बाल्लाटारबाटै खेदे भने पनि आश्चर्य मान्नु पर्दैन। हर्क साम्पाङले पनि सिंहदरबार जलाउनेहरू लुसिफरवादीहरू भन्नुभएको छ। त्यस्तै स्थिति देखियो होइन। अहिले दुर्गा प्रसाईले चाहिँ के भन्नुभएको छ भने जाँच आयोगको प्रतिवेदन आयो भने सबैभन्दा पहिले रवि र बालेन पक्राउ पर्छन् भन्नुभएको छ उहाँले। त्यो त हो नि, रवि बालेन भनेको अनुसन्धानको घेरामा आउनुपर्छ। रवि बालेन, ए बाबा रासोपाले ककल्ला टिकट दियो। तपाईँ हेर्नु न, रासोपा भनेकै जेनजी आन्दोलनको स्वामित्व लिन्छु भने होइन, दुर्गा प्रसादले त्यही भनेको छ। अधिकांश उम्मेदवारहरू ए बाबा स्वामित्व लिन्छु, अपनत्व लिन्छु भनेकै जेनजीमा 23 र 24 मा भएका सारा घटनाको जिम्मेवारी लिन्छु भने नेतृत्वकर्ता म हुँ भन्नु बुझ्यो हैन? नेतृत्वकर्ता हामी हो। स्कुल ड्रेसमा केटाकेटी मर्नलाई जुलुसमा धकेल्ने पनि हामी नै हौ। सारा जलाउने पनि उनीहरू नै हुन्, सारा विध्वंस गर्ने उनीहरू नै हुन्, सारा व्यूह रचना गर्ने रासोपावाला नै हुन्। यही रवि लामिछाने र बालेन शाहले त्यसको जिम्मेवारी लिएका छन्। त्यसकारण कानुनी रूपमा सजिलो पनि भएको छ र सम्भवतः दुर्गाले अरू अडियोहरू सार्वजनिक गर्लान्, भिडियो सार्वजनिक गर्लान्, किनभने दुर्गा एक्लो छैनन्। दुर्गाको पछाडि काङ्ग्रेसको तागत होला, एमालेहरूले पनि दुर्गालाई काँधमा बोक्न सक्छन् अहिले, किनभने त्यो अवस्था देखिएको छ। र वास्तवमा भन्ने हो भने दुर्गाले कुनै कुरा लुकाएका छैनन्। र खबरदार दुर्गा प्रसाईलाई पेलबाल झेलझाल ठेलठाल नगरोस्। दुर्गा प्रसाईलाई समायो भने नि मलाई लाग्छ यो सरकार
7 दिनभित्र ढल्छ अहिलेको अवस्थामा त्यो अवस्था आइसक्यो र दुर्गालाई पक्राउ पर्नु भने यो सरकार ढल्नु हो अब यो सरकार ढल्नु हो त्यस्तो देखियो किनभने भिडन्तको स्थिति निम्ता नि त राजावादी पनि त 2-4 लाख छन् नि त यहाँ 2-4 लाख राजावादीहरू सक्रिय रूपमा सडकमा आए भने सुशीला कार्की कहाँ जाने रवि लामिछाने कहाँ जाने हो यही रवि लामिछाने र बालेन शाहले नि यो अवस्था बनाएका हुन् यो प्रतिबन्ध लगाउनु पर्छ भनेर प्रशासन प्रयोग गरेका हुन् उनीहरूकै सरकार हो उनीहरू किन यति आतंकित भएका छन् ए बाबा दुर्गा प्रसाद चुनाव निर्वाचन आयो नि त निर्वाचन अब 3 हप्ता जति त्यही भएर निर्वाचन आचार संहिता लागू भएको परिप्रेक्ष्यमा अब यस्तो कार्यक्रम गर्न पाइदिनु भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गरेर रोक लगाएको छ कसले भन्यो यो चुनावी अभियान हो र होइन नि त यो त गलत परिभाषा होइन एउटा कुरा के भने उनीहरू एयरपोर्ट जाउन् स्वागत गरून् हजारौं छन् भने हजारौं लाखौं छन् भने लाखौं तिनीहरूले स्वागत गर्दै जय जयकार गर्दै ब्यान्ड बजाएर शिवपाज महाराज दिराज की जय भन्दै जाउन् नारायण इटी पस्न लागेकै जस्तो किन गरेको यिनीहरूले यो नारायण इटी पस्ने योजना छ भने त भन्नु पर्यो होइन ल सरकार तात्न स्वाभाविक हो यिनीहरूको उद्देश्य भनेकै राजावादीलाई उत्तेजनामा ल्याएर भिडन्तमा ल्याएर देशमा एकदम अस्थिरता फैलाउने हो अब अर्को कुरो के भने रवि लामिछानेको विषयमा पब्लिकमै आएछ त सबै कुरो हो म तपाईँलाई एउटा भिडियो पनि देखाइदिन चाहन्छु यहाँ पब्लिकले सोधिरहेछन् त देशको नागरिकता त्याग्नेलाई स्वागत गर्न सकिँदैन भनेर स्पष्टै भइसकेको छ सबै कुरो देशको नागरिकता छोडेर गएको मान्छे फेरि देशमा आएपछि उसलाई प्रधानमन्त्री दिन मिल्छ पहिला गएको बुढीलाई घरमा आएपछि फेरि श्री सम्पत्ति सुम्पिन मिल्छ कि मिल्दैन यति भन्नु मिल्छ कि मिल्दैन पहिला गएको बुढीलाई तपाईँ आफ्नो श्री सम्पत्ति सुम्पिनुहुन्छ माया लाग्छ तपाईँले स्वर्ण दिनुहुन्छ ठिक छ सम्पत्ति सबै उसको नाममा गर्नुहुन्छ यति भन्नु ल गर्नुहुन्छ राजाहरूले यति मात्र भन्नु नजर हिँड्दै बराबरी भने बराबरी सत्य कुरा तर एउटा कुरो चाहिँ जनकजी के स्पष्ट छ भने नि चुनाव गरेर देशलाई पुरै पश्चिमाको खेल मैदान बनाउने चाइना विरोधी गतिविधि या गर्ने योजना छ भनेर त कृष्ण पहाडीले भनेका छन् किनभने तिब्बती धर्मशालाबाट आएका रिम्पोछेहरूलाई या रेड कार्पेट लगाएर स्वागत गरिएको छ हैन अहिले त इन्डो पेसिफिकको कमान्डको कमान्डर पनि कमान्डरै आए हेर्नुस् त के भइरहेको एमसीसी लागू गर्न कडाइका साथ अनि देश त सिद्धिसक्यो नि देशलाई त पुरै तपाईँको पश्चिमा खेल मैदान बनाइसकियो अर्को युगोस्लाभिया वा युक्रेन जस्तो बनाइसकियो देशभक्तहरूलाई कत्लेआम गर्ने योजना छ यदि उनीहरूको अनुकूलको सरकार बन्ने र रवि बालेनहरूको वर्चस्व हुने भने तपाईँ हाम्रा यी क्यामेराहरूमाथि सबै नियन्त्रण हुन्छन् यहाँ ठुलो प्रतिबन्ध लाग्छ ठुलो हिंसा हुन्छ ठुलो अपराध हुन्छ देशभक्तहरूको कत्लेआम हुनसक्छ हजारौं मान्छे थुनिन सक्छन् र झुटा मुद्दा लगाइन सक्छन् देश एउटा पुलिस स्टेट जस्तो बन्न सक्छ क्रिमिनल स्टेट बन्न सक्छ त्यही भएर मैले भन्न खोजेको के हो भने अहिले खतरनाक स्थिति कसले ल्यायो हर्क साम्पाङजीले त अस्ति ठिकै भन्नुभएको थियो कि जेनजी मोभमेन्टमा अपराध गर्नेहरू मर्न र मार्न प्रेरित गर्नेहरू अपराधीहरू भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यही सरकार हो उनीहरूकै सरकारले चाहिँ यहाँ नाटक अनेक भएको छ एउटा कुरो जसले राजकोट हस्पिटल बनाउँदा 22 करोड रुपियाँ उठाएर जम्मा 12-13 करोड खर्च गरेर बाँकी पैसा झ्वाम गर्यो जसले आफ्नै सहकर्मीलाई आत्महत्या गर्न विवश तुल्यायो जसले कोरोना कालमा हस्पिटल सञ्चालन गर्ने भनेर करोडौं रुपियाँ उठाएर रवि लामिछाने फाउन्डेसनको नाउँमा त्यसको हिसाब किताब छैन त्यो मान्छेले भ्रष्टाचार अन्त्य गर्छु भनेर हुन्छ जो मान्छे आर्थिक रूपमा भ्रष्टाचारी छ जो राष्ट्रियताको मामिलामा भ्रष्टाचारी छ आफ्नो देशको नागरिकता त्याग्ने जो अपराध गरिरहेको छ जेल तोडेर गैर कानुनी रूपमा बाहिर आउने हो त्यस्तो रवि लामिछाने बालेन शाहहरूले चलाएको देश कस्तो होला तपाईँ कल्पनै गर्न सक्नुहुन्छ आज पनि रवि लामिछाने हेर्नु त अब कास्की जिल्ला अदालतमा पुगेर तारेक धाइरहेछन् तारेक धाउनु परिरहेछ उनीहरू हो त्यही भएर म के भन्छु भने यो घोर कलियुगको अन्त्य हुनुपर्छ अब एउटा कुरा चाहिँ तय हुने हो या त देशभक्तहरूको हातमा सत्ता हुनेछ सरकार हुनेछ या त राष्ट्रघातीहरूले देशलाई सिनो गिद्धले लुछे जस्तै लुछ्रेछन् आम्ने सामने भएको अवस्था छ अब फाइट टु फिनिसमा जान्छ सम्भवतः मलाई लाग्छ यिनीहरूले आफै बालुवाटार छोड्न र चुनाव नगराउनको लागि राजावादीहरूलाई उत्तेजित गरिरहेका छन् र एउटा कुरो त तय छ राजावादीहरू सङ्गठित भएर करिब 1 लाख मान्छे अथवा 50,000 प्लस मान्छेहरू बालुवाटार गयो भने खेल खत्तम हुन्छ हैन के फेरि राज संस्था आउँछ यो देशमा गणतन्त्र अब सकिने सुन्नु न मैले त्यो भन्दा पनि जनतालाई छोड्दिउँ कमसेकम सुशीला कार्कीको सरकार चाहिँ भएन ल
यति कुरा चाहिँ संसद पुनर्स्थापना हुन्छ। त्यो अवस्था आउँछ। बाबा यो सरकारले राजीनामा दिएपछि राष्ट्रपतिले स्वतः संसद पुनर्स्थापना गर्दैन, त्यसपछि राजावादीले राजा ल्याउन चाहलान्। अब लोकतान्त्रिक समाजवादी गणतन्त्र त्यसपछि चुनाव भएर निष्कर्ष निक्लेला हैन, त्यसपछि संसदबाट केही कुरा तय होला होइन। अब देशै नरहने स्थितिमा एक थान राजालाई स्पेस दिनलाई के समस्या हो र? यदि त्यस्तो अवस्था आयो भने देशभन्दा ठुलो कुरो त अरू छैन। कमसेकम एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यो लुसिफरवादी बालेन शाह, रवि, सुशीला भन्दा त राजा कता हो कता प्रगतिशील देशभक्त। तपाईँको कम्बोडियामा के गरे? कम्युनिस्ट नरोत्तम सिम्हानुकले अस्तित्व स्वीकार गरे कि गरेनन्? हो, कहिलेकाहीँ एउटा विशिष्ट अवस्थामा सम्झौताका बिन्दुहरू हुन सक्छन्। होइन, हेर्नु त थाइल्यान्ड जस्तो त्यत्रो शक्तिशाली राष्ट्रसँग जुधिरहेछन्, अस्ति सीमा युद्ध भइरहेको थियो कम्बोडिया र थाइल्यान्ड बिच। त्यो भीमोपाध्याय अस्तिसम्म रासपाको स्टार प्रचारक थिए, अहिले के लेखेर पढेर सुनाउनुहोस् त। ठ्याक्कै उहाँले के लेख्नु भएको रहेछ भने उहाँले लेख्नु भएको छ, थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालमा चर्चित अनुहार र युवा नेताले भरिएको पिपल्स पार्टीले बहुमत ल्याउने चर्चा भए तापनि यो दलले बहुमत ल्याउन सफल भएन। भन्नाले यहाँको रासपा भने जस्तै अहिले पुरै बहुमत भनेको छ, उनीहरूको पनि त्यस्तै हालत हुन्छ भनेर कतिपयले भने जस्तै उहाँको पनि त्यस्तै आशय हुनसक्छ होइन। कुल 400 सांसद सिटमा 151 सिट मात्र जितेको यो दलले चुनाव अघि नै प्रधानमन्त्रीको, यहाँ पनि अहिले जस्तो रासपाले पनि चुनाव अघि नै प्रधानमन्त्री भनेर बालेन शाहलाई तोकेको छ नि, त्यस्तै त्यहाँ पनि के भएर छ भने कुल 400 सांसद सिटमा 151 सिट मात्र जितेको यो दलले चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा 38 वर्षका, बालेन शाह पनि 38 वर्षकै हुनु है अहिले, फेरि 38 होइन 36 वर्षका होला उनी 46 सालका भनेपछि 47 सालको भनेपछि उनी 35-36 वर्षको भए। 38 वर्षका युवा नेता नाथाफोङ रुयेङ पान याबुतलाई तोकेको थियो होइन। प्रधानमन्त्री प्रम अनुटिन चान भिरा कुलको सत्ताधारी दल भुमचाई थाईले 190 सिट ल्याएर केही गठबन्धन गरेर सरकार बनाउने देखिएको छ। विकल्पमा जोरदार रूपमा आएको पिपल्स पार्टीले बहुमत ल्याउन नसकेपछि सरकार बनाउने बाटो बन्द भएको छ। हरिबिजोग हावा खुस्क्यो नि त्यहाँ। हो, भीमोपाध्यायको पनि अब त घैँटोमा घाम रासपा रवि बालेन भन्दै कुद्नुहुन्थ्यो। पहिला माओवादी भन्दै हिँड्नु, ट्रायल एन्ड एरर भयो। माओवादीले बिचरा उहाँको क्यारियर बनाइदियो, तर माओवादीप्रति कृतज्ञ हुनु। सर्वोच्च अदालतमा उहाँको अख्तियारद्वारा मुद्दा बिउतिएको छ, उहाँको भ्रष्टाचारको मेलम्ची परियोजना सम्बन्धी। थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालले बुस्ट गरेको अनुहार युवा भएको भनिएको, तर पश्चिमा हावा लागेको सरकारले बहुमत कहाँबाट ल्याउँथ्यो? कुल 400 सिटमा जम्मा 151 मात्रै जिते रहेछ त्यसले। बरु अब 38 वर्षको युवा नेता नाथ्याफोङले त हेरै भए बालेन शाह जस्तै उनको पनि हावा खुस्किएको देखियो। बालेन शाहको पनि त्यस्तै अभिगत हुन सक्छ। प्रधानमन्त्री अनुटिनको सत्तारूढ दल अब भुमजाई थाईले 180 सिट ल्याइदियो भनेपछि अलि पुग्दैन, त्यो गठबन्धन गरेर उनीहरूले सरकार बनाउँछन्। हो, नेपालमा पनि गुगलमा सामाजिक सञ्जालमा मिलन लिम्बूले जितिसकेका थिए, भरे गएर नेकपा एमालेका सुवाङ नेमाङले जिते। अहिले तपाईँलाई थाहा छ धरानमा पनि सामाजिक सञ्जालमा त त्यो रासपालाई जिताइसकेछन्, तर त्यस्तो हुनेवाला छैन। केपी शर्मा ओलीज्यूले झापामा हार्न सक्नुहुन्न, त्यहाँका जनताले हराउँदैनन्। उपविजेताको भविष्यको लागि विजेता हुने गरी उपविजेताको महान इतिहास रचना गर्दै हुनुहुन्छ समीर तामाङले, तेस्रो पोजिसनको लागि लड्दैछन् बालेन। र यता रुकुमपुरमा पनि प्रचण्डले जित्नुहुन्छ सहजै होइन? रुकुमपुरमा पनि प्रचण्डले सहजै। प्रचण्ड त अब त्यो गढवे आधार इलाकामा उठ्नु भएको छ, प्रचण्ड सेफ जोनमा हुनुहुन्छ। अब रेणुले चितवनमा नजित्ने, प्रचण्डले रुकुममा नजित्ने भन्ने मलाई लाग्दैन। अहिले हेर्दा टक्कर त एमालेसँगै होला, जनार्दनसँग होला, यता एमालेसँग होला, उता हेर्नु अनावश्यक रूपमा सुविधा टक्करको उम्मेदवार बनाएर ब्रान्डिङ गरिएकी छिन् चितवनमा। यथार्थ ग्राउन्ड रियालिटी फरक छ। या त त्यहाँ एमालेको असाध्यै परिपक्व दृढ नेतृत्व टक्करमा आउनेछन् रेणुको। अब 2 मध्ये 1ले जित्नेछन्। रेणु अलिकति कामले आफूलाई प्रमाणित गरेको भनेर हाई भएकी छिन्। उता रुकुममा त प्रचण्डजी शक्तिशाली नै हुनुहुन्छ, त्यहाँ जनार्दन शर्मालाई एमाले सपोर्ट गरेको भनिएको छ। अब होइन अर्को एउटा उम्मेदवार हुनुहुन्छ प्रचण्डको उसमा, सम्भवतः यस्तो हुनसक्छ। होइन, त्यहाँ गठबन्धन भएको थियो तर त्यहाँ गठबन्धन तोडिको भन्ने कुराहरू आइरहेको छ, तर अहिले सायद तोडिन्छ। तर अब यस्तो हो,
प्रचण्ड त्यो ठाउँ बलिए नै हुनुहुन्छ होला। पार्टीगत रूपमा हामीले दलीय आवरणबाट मात्रै नहेरौँ होइन, त्यहाँ प्रचण्ड बलिए उम्मेदवारै उहाँले जित्नुहुन्छ है। जसरी केपी शर्मा ओलीज्यू झापामा बलिए उम्मेदवार हो। ए बाबा, एउटा कुरो म तपाईँलाई भन्छु, बरु यिनीहरूलाई चाहिँ गाह्रो छ। अहिले चितवनमा रविले सोचे जस्तो स्थिति छैन। तपाईँले यति कुरा ख्याल राख्नुहोस्। मान्छेले प्रश्न राख्न थालिसके, तपाईँले देशको नागरिकता त्याग्नुभयो, भ्रष्टाचारको कुरा गरेर हुन्छ। अनि क्यारिमको सम्बन्धमा एउटा भिडियो पनि आयो, एकदमै चुत्था 2जना 4जनाले खेल्छन्, 8-10 जना अर्का बेरोजगार र लम्पटहरूले हेर्छन्, त्यो गेमलाई क्यारेम भनिन्छ भनेर आयो रवि लामिछानेलाई ट्रोल गर्दै। भन्नासाथ यहाँ त के भइदियो भने सत्य कुरो बोल्यो कि हेर्नुहोस् है, निर्वाचन आयोगले एकदम टेलिस्कोप राखेर बसाएर रहेछ। निर्वाचन आयोगको माध्यमद्वारा प्रेस काउन्सिलले झड्का दिइहाल्छ तपाईँहरूलाई। सत्य कुरो त यहाँ बोल्नै नहुने भयो, सत्य बिजाउने भयो। तर यथार्थ कुरा के हो भने दुर्गा प्रसाईलाई यदि यो सरकारले गिरफ्तार गर्यो भने म दुर्गाको प्रवक्ता होइन। स्थिति के देखिन्छ भने यो देशमा पहिला जसरी भड्कियो त्यसै गरी अवस्था भड्किन सक्छ। खबरदार, राजालाई आफ्नो निर्बाध रूपमा एयरपोर्टमा आउने भक्तजन, उहाँका फ्यान फलोवर्सहरू, उहाँका शुभचिन्तकले जय जयकार गर्ने त्यो मौका दिलाइयोस्। भोल्तीहरूले भनेका छन् नि, त्यसैले म तपाईँको विचारसँग सहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। यिनीहरू केपी शर्मा ओलीज्यूलाई अप्रजातान्त्रिक भन्थे होइन, यिनीहरूभन्दा अप्रजातान्त्रिक को छन् अहिले? यिनीहरूको अहिले त यस्तो अवस्था छ, तपाईँका भिडियोहरू, तपाईँका च्यानलमाथि एट्याक छ। यिनीहरूले अलिकति मात्रै अनुकूल अवस्था पाए, यिनीहरूले जिते अथवा यिनीहरू सत्तामा पुगे भने यहाँ स्वतन्त्रतापूर्वक मान्छेले बाँच्न पाउँदैनन्, देशको स्वाधीनता गुम्छ। ठगहरू, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, जेनजी मुभमेन्टको नाममा घुसपैठ गरेका अपराधीहरू, समाजमा सबभन्दा अस्वीकृत भएका दलालहरू, भ्रष्टहरू, अपराधी, विदेशी दलाल, दोहोरो नागरिकता ल्याउने, कोखराका भालेदेखि बाख्राका पाठालाई भोट माग्ने, स्ट्याचुसँग भोट माग्ने। अनि त्यही सुदन गुरुङले भने होइन, मेरा केटा अब यति ऊ भइसके, यो गरेँ, अब म सिद्ध्याइदिन्छु भनेर। यस प्रकारले न्यायालय, प्रशासन सबैमाथि कब्जा जमाएका, आतङ्कित बनाएका यी तत्त्वहरूलाई चुनावमा भोट होइन, चोटै चोट दिनुपर्छ। यदि चुनाव भयो भने हिजो पेसी तोकिँदै थियो, धम्काएर तोक्न दिएनन् भन्ने कुरा आएको छ। र अब यिनीहरू आफै बालन शाहले हार्ने अवस्था आएपछि, रविको अवस्था सुदृढ नदेखेपछि यो कथित राजसपा सरकार मार्फत गराउन खोजिएको चुनावमा यी आफै ठहरै हुने, आफैले खनेको खाडलमा आफै पर्ने अवस्था आएपछि यिनीहरूले सेटिङ गरेर राजावादीको बाहनामा चुनाव भाड्न खोज्दै देखिन्छ। भिडन्तको स्थिति ल्याउन यिनीहरूले खोजिरह, सरकारले मुठभेड चाहेको जस्तो देखियो। केही चाहेको देखिएन त। अब राजावादीको उद्देश्य भने त चुनाव बिथोल्ने थिएन होला नि त। उनीहरू त बुथ कब्जा गर्न आएका होइनन्। फेरि अहिले चुनाव पनि हुँदै छैन, अहिले लामै समय बाँकी छ भन्ने बित्तिकै अहिले राजावादीहरूको कार्यक्रम बिथोल्नुको अर्थ के हो? स्पष्ट छ होइन। उहाँहरू त जिल्ला प्रशासन कार्यालयको त्यो सूचनालाई हामी मान्दैनौँ, हामी जसरी पनि जान्छौँ भनिसकेका छौँ। दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन लगायत 1-8 दर्जन मान्छे पक्राउ गर्छन्, त्यसपछि यहाँ आन्दोलन हुन्छ भन्ने उनीहरूलाई थाहा छ, यहाँ राजावादीहरूले वितण्डा गर्छन् भन्ने थाहा छ। त्यही बाहनामा अनि त्यसपछि भिडन्त निम्ताएर देशमा अस्थिरता कायम गर्ने र अनि चुनावबाट भाग्ने यिनीहरूको प्रपञ्च हुनसक्छ। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रणय शमशेर राणाले पार्टी परित्याग गरेको घोषणा गरेका छन् होइन? कसरी हेर्नु भएको छ? थिति होइन कि बेथितिको थालनी गर्यो राष्ट्रपाले सुशासन र होइन, बेथितिको अन्त्य गर्न सक्दैन, सुशासनको पक्षमा यो राष्ट्रपाले काम गर्न सक्दैन भन्ने कुरा उहाँले गर्नुभएको छ। र पैसा हिनामिनाको गरेको, जस्तो प्राइमेरी इलेक्सनको नाममा आर्थिक अनियमितता गरेको भनेर राष्ट्रपाललाई उहाँले आरोप पनि लाउनु भएको छ। मान्छे एकपछि अर्को गर्दै मान्छेहरू राष्ट्रपा छाडिरहेका छन्। प्रणय शमशेर राणाले यो एक हप्ता अगाडि नै राष्ट्रपाले भ्रष्टाचार गर्यो, 25,000 खोइ मेरो भन्नुभएको थियो उहाँले। हामी जस्ता मान्छे प्राइमेरी इलेक्सनको प्रत्यक्षतर्फ 25,000 हजारौँले बुझाए, करोड रुपियाँ राष्ट्रपाले झ्वाम पारेर त्यो पैसा खोइ भन्नुभयो। उहाँले आफ्नो लागि मात्रै उठाएको होइन, नाते 25,000 धेरै ठुलो कुरो थिएन उहाँ व्यक्तिको लागि, तर त्यहाँ जेन्युन मान्छेको लागि 25,000 भने धेरै ठुलो कुरा होइन। महेन्द्र पाण्डे जसले डटपिन बेची कापी कलम बेची 25,000 बनाएर उनले हेर्नु त उम्मेदवारीमा आवेदन दिनको लागि। त्यस्ता गरिबहरूको खाइदिए यिनीहरूले भनेपछि यिनीहरू त गरिबमाथि बुलडोजर चलाउने साउजी धन्दा सेठहरूको पार्टी हो। बालन शाह आफै भन्दै रहेछन्, ठुला व्यापारी
यस खालका धन्दा सेटहरूको अहिले पैसा लियो भने उनीहरूको इन्ट्रेस्टमा काम गर्नुपर्छ भनेर त्यसमा माल पानीको करोडौँ रुपियाँको माल गाडी चाहिँ किन पचाएको त, किन त्यसमा चढेको? दोहोरो मापदण्ड भएर हिजो सुकुम्बासी गरिब खेद्ने अनि आफैले आज सुकुम्बासीको रक्षा गर्छु भन्ने यस खालको नाटक नौटङ्गी बन्द गर्नुपर्छ र प्रणयले छोड्नुभयो। अब उता हेर्नु त हाम्रो के अरे त्यो पूर्वको चेली सबभन्दा पपुलर मत उहाँले ल्याएको के सत्यकला राईले अघि उहाँले 50,000 रुपियाँ दिनुभयो। उहाँ जस्ता कति मान्छेले दिए, सब पैसा झ्वाम भयो नि त। आखिर यिनीहरूको प्रपञ्च त देखियो। त्यो भएको हुनाले यिनीहरू वास्तवमा लोकतान्त्रिक होइनन्, पपुलिजमको आवरणमा आएका लुतो कनाई गर्दै आएर समाजलाई अस्थिरताको भड्कारोमा लाने, विदेशी खेल मैदान बनाउने, को हुने व्लादिमिर जेलेन्स्की प्रतिस्पर्धा गर्ने र त्यसपछि जसरी यिनीहरूले राष्ट्रलाई तबाह बनाएका छन् हो त्यही तबाह बनाउने फर्मुला लागू गर्ने यी अपराधिक चिन्तन बोकेका मान्छेहरूबाट देशले मुक्ति पाउनुपर्छ। यिनीहरूले धेरै सताए। अब त्यति मात्रै होइन, एकजना के कुँवर भन्ने डाक्टर कुँवरले त पश्चिममा उहाँ इलेक्सन लड्न चाहनुहुन्थ्यो, उहाँले पनि पार्टी छोडिदिनु भयो। बहादुर कुँवर भन्ने धेरै मान्छे गरेर छोडेका छन्, कोही घोषणा नगरिकन। के भने चाहिँ राष्ट्रसभामा एकपछि अर्को गर्दै राष्ट्रभित्रको व्यथिति के विकृति के छ भन्ने कुरा थाहा पाएरै मान्छेहरू नयाँ स्टिकर टाँसिएको, यसमा सबभन्दा घटिया प्रवृत्ति बोकेका, देश विरोधी प्रवृत्ति बोकेका, देश जलाउन हिँडेका विभिन्न खालका आवारा गुन्डा लफङ्गा वाहियात किसिमका विदेशी दलाल एजेन्टहरू लुसिफरवादीहरूले यो पार्टीमा ताण्डव गरेर देशलाई नै सर्वनाश गर्न खोजिरहेका छन्। के हुन्छ अब यो देशमा? अब निर्वाचन हुन्छ। अब एउटा कुरो पक्का हो, भोलिबाट थाहा हुन्छ। भोलि अब हुन त सङ्केत दिइसके, भोलि यदि यिनीहरूले साँच्चै प्रतिबन्ध लगाएर राजावादीहरूले आफ्नो सम्पूर्ण तागत खन्यायो भने रासपाले पनि त केही लाख मत त ल्याएको छ, दुर्गा प्रसाईका पनि केही फ्यान होलान् र चुनाव नचाहने सबै तत्त्व एक ठाउँमा आएर यिनीहरू बालुवाटारमा भेला भए, सिंहदरबारमा भेला भयो भने यो सरकार कहाँ रहन्छ भने जान्छ। यो सरकार गएपछि राष्ट्रपतिले आफ्नो अवशिष्ट अधिकार प्रयोग गरेर संसद ब्युताउनुहुन्छ। त्यसपछि अनि बल्ल राजावादी र लोकतन्त्रवादी आम्ने सामने होलान् अनि नयाँ अध्याय सुरु होला। संसद पुनर्स्थापना हुन्छ त्यसपछि? विकल्पै छैन। सुशीला कार्कीले राजीनामा दिएपछि के हुन्छ त? कृष्ण पहाडीले भनेका छन् 21 गते चुनाव भएन भने सुशीला कार्कीको सरकारलाई विदिन 1 मिनट राष्ट्रपतिले बर्खास्त गरिदिन्छन्। के हुन्छ संसद पुनर्स्थापना भएपछि? फेरि पुरानै अब सरकार बनाउने गिराउने खेल होला। जेन्जीहरूको माग र भावना, असली जेन्जीहरूको माग र भावना अनुसार माग पुरा हुने अवस्था आउला त? संविधान संशोधन होला? हो, त्यही हुनुपर्छ। हुन्छ जस्तो के होला भने जेन्जी सहितको अन्तरिम धोती कन्दनिनी खोलिदिनु भएको छ। 3 महिना अगाडिदेखि स्ट्यान्ड बाई बसेर छिन् नि त विदेशी शक्ति केन्द्रले तयार पारेको हो। बालेन शाह जस्ताको हातमा देश जिम्मा लगाउन सकिन्छ, अहिले गगन थापाको हातमा जिम्मा लगाउन सकिन्छ, अनि रविको हातमा लगाउन सकिन्छ। देश बाँदरको हातमा नरियलको नियतिमा पुग्दैन। त्यो भएर देश जोगाउनु नै अहिले हामी सबैको गुरुत्तरदायित्व हो। यद्यपि व्यक्तिगत रूपमा म लोकतान्त्रिक समाजवादी हुँ। म विचारमा स्पष्ट छु। फेरि यद्यपि भन्नु न एकछिन है। ल फेरि यद्यपि म लोकतान्त्रिक समाजवादी हुँ। म एक हिसाबले अरू फरक मतको पनि कदर गर्नुपर्छ भन्ने मान्छे हुँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु उही विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भल्तियरको त्यो भनाइ, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। राष्ट्रसभाको भिजन लक्ष्य गन्तव्य के हो पनि सर? तेरिका भिजन त भन्न पाउनुहुन्न तपाईँले। भिजन भन्न साथ तिनिन्न घन्टी बजिहाल्छ। भिजन के अरे भने रवि लामिछाने सिंहदरबार जाने रे, अनि बालेन शाह सरकारमा जाने रे, अनि राजसभाको सरकार। यति हो त भिजन। न यिनीहरू लिबरल डेमोक्रेटिक हुन्, न यिनीहरू सोसियलिस्ट हुन्, न यिनीहरू सेन्ट्रिस्ट लेफ्टिस्ट हुन्। यी केही पनि होइनन्। जहाँ जुन लोटामा हाल्दा जे आकार आउँछ त्यही देखिने र अमिबा जस्तै रूप रङ फेर्ने, छेपारोले जस्तो रङ बदल्ने। अब निखोर समाजवादी भेट्यो भने ओहो बा नमस्कार है म पनि समाजवादी हुँ भन्ने। अनि वर्ल्ड ब्याङ्कको कोही ढाक्रे भेट्यो भने ओहो हामी पनि नव उदारवादी अर्थतन्त्रको पक्षमा छ, लिबरलिजमको पक्षमा छौँ भन्ने होइन। अब क्रिस्चियन भेट्यो ओहो जय मसी है भन्ने, अनि मुस्लिम भेट्यो अल्लाह अकबर यसपालि भोट हामीलाई भन्ने टिनिन्न घन्टी बजाउने। अनि त्यसपछि हिन्दू भेट्यो जय भोले बाबा शम्भो भगवान श्री पशुपतिनाथ की जय, एक भोट हामीलाई भन्ने टिनिन्न घन्टी बजाउने। अनि त्यसपछि आवारा गुन्डाहरू भेट्यो होइन हो ब्रो
हामी यस्तै त हो नि ब्रो, ल यसपटक भोट है, ड्याम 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 घन्टी साप भन्ने। अनि त्यसपछि अलिकति विद्वान भेट्यो, हजुर तपाईँ जस्तो महान भद्र पुरुषको एक मतको हामीले अपेक्षा गरेका छौँ भन्ने हो। जहाँ जे भेट्यो त्यही अनुसार अभिनय गर्ने हुनाले यो पार्टी भनेको विशुद्ध देश लुट्न र विशुद्ध देश पतन गराउन आएको यो पार्टीदेखि हमेसा सावधान हुनुपर्छ। रासोपा हो कि यो राठपा हो, राष्ट्रिय ठग पार्टी हो। अब जनताले बुझ्नुपर्छ। ताक परे तिवारी नत्र गोतामे जस्तो व्यवहार देखाउने हो। म गौतम हुँ तर म उखान अनुरूप छैन। म त बजबा ठिङ्गा छु, दृढ छु, थलोको किलो हुँ। ताक परे तिवारी नत्र लामिछाने वा सा तेली सा हुनु भएन। त्यही हो भनेपछि अब यिनीहरूले गएर गर्ने चाहिँ केही होइन, सत्तामा गयो भने। यिनीहरू त टेस्टेड एन्ड फेल्ड हुन्। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालन सर्वाधिक फ्लप मेयर हुन्। रवि लामिछाने गृहमन्त्री हुँदा राष्ट्रको महत्त्वपूर्ण सूचना चुहाउने गरी राष्ट्रिय परिचय पत्र छाप्न विदेशी कम्पनीलाई दिने व्यक्ति हुन्। त्यसकारण यस्ता व्यक्तिको भरोसा गरेर हुन्छ? देश डुबाउँछन् यिनीहरूले। यिनीहरू टेस्टेड एन्ड फेल्ड हुन्। नयाँ भनेको के हो भने नि, जो मान्छे टेस्टेड छैन त्यो 70 वर्षमा चुनाव लड्यो भने पनि त्यो नयाँ हो। टेस्टेड एन्ड पास्ट व्यक्ति अझ राम्रो हुन्छ। कतिपय हुनुहुन्छ। रवि लामिछानेमा न प्रशासनिक क्षमता छ न केही छ। आफ्नो देशको नागरिकता त्याग्ने, सिंहदरबार चलाउन आह्वान गर्ने, हिंसाको व्यूह रचना गर्ने यस्ता मान्छेहरूबाट सावधान। हस् पुण्य सर, Thank you, sir.